नमस्कार राजु, विशेष गरी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघ सेक्रेटेरिएट एउटा सानो कमिटी बस्यो। यस कमिटी बस्नुको विशेष तात्पर्य चाहिँ के भनेदेखि, यो दसैँको जुन अवधिमा हामीलाई दुई एउटा गार्डनबाट विशेष गरी यहाँ पत्र व्यवहार गरेको हुनाले यस विषयमा हामीले छानबिन गर्नुको निम्ति एउटा सेक्रेटेरिएट मिटिङ राख्यौँ। र प्रथम चाहिँ के हो भने कञ्चन ब्युटी स्टेटको जुन बोनस को घोषणा भयो केही दिन अगाडि, हाम्रो जिटिए चिफ अनित थापाज्यूले उहाँ कञ्चन भ्यूको मालिकसँग बसेर कञ्चन भ्यू टी स्टेटलाई 20% बोनसले बोनस दिने अनि एट ए टाइम दिने भनेर जुन उहाँहरूले घोषणा गर्नुभयो र त्यसमा हामी पनि खुसी थियौँ। तर जस्तो उहाँहरूले बोनस प्राप्त गरे पश्चात त्यहाँको श्रमिकहरूमा अलिकति जिज्ञासा जाग्यो कि श्रमिकहरू खुसी भएको जस्तो भान भएन र उहाँहरूले हामीहरूमाथि कम्प्लेन गर्यो। किनभनेदेखि 2021-22 बोनस 20% दिँदाखेरि चाहिँ जो सिधा काम गर्नेको खालि 5,000 रुपियाँ मात्रै प्राप्त भयो, यस्तो चाहिँ नहुनुपर्ने भन्ने कुरा। अनि त्यो विषयमा हामीले इन्क्वायरी गर्दा हो 2021 सालमा अलिकति त्यो कमन डिस्टर्ब थियो र अलिक दिन बन्द पनि थियो त्यसले गर्दामा सायद यो वर्किङ डेजमा कम्ती भएको हुनसक्छ भन्ने कुराहरू हामीले त्यो विषयमा छानबिन गर्दाखेरि यो वर्किङ डेज जुन प्रकारले वर्किङ डेजको एउटा लिस्ट दिनुभएको छ उहाँहरूले मालिकहरूले, र वर्किङ डेजको हिसाबमा त क्यालकुलेसन गर्दा 20% डरले जुन पाउँदैछ त्यो ठिकै हो, तर यो वर्किङ डेज नै मा हामीलाई अलिक शङ्का लाग्दैछ अनि त्यहाँको श्रमिकहरू पनि यसमा एकदमै चित्त नबुझेको जस्तो, यो वर्किङ डेज चाहिँ हाम्रो यति होइन, योभन्दा अलिक बेसी हुनुपर्छ भनेर। अनि उहाँहरू स्वयं म्यानेजरलाई गएर भेट्दाखेरि यसको जुन एटेन्डेन्स रेजिस्टर छ यो चाहिँ हामीलाई तपाईँले देखाउनुपर्छ, यो चाहिँ हाम्रो मिलेन भनेर भन्दाखेरि चाहिँ म्यानेजरले हुन्छ त्यो जति पनि एटेन्डेन्स रेजिस्टरहरू चाहिँ यहाँ नभएर कलकत्तामा छ भन्नुभएको छ। यो चाहिँ एकदमै चित्त नबुझ्दो कुरा, किनभने टी गार्डनको अफिसमा त वर्किङ डेजको त्यो पुरानो जति पेपर्सहरू जति हाजिरा बुकहरू भयो सबै वेजेस सब इच एन्ड एभ्रिथिङ सबै गार्डनको अफिसमा हुनुपर्ने, कसरी चाहिँ हेड अफिसमा भयो, यो अलिकति शङ्काको विषय रहेको छ। अर्को कुरो, यो जति पनि यसमा नामहरू लेखिएको छ यसमा कुनै पनि स्टाफ, सब स्टाफ, सुपर स्टाफ, टेक्निकल स्टाफ, मेडिकल स्टाफ, यसको कुनै पनि त्यस्तो कुनै छुट्याइएको छैन। अब मतलब स्टाफ सब स्टाफहरूको त अब सिलिङ छ 16,000 गरेर, यहाँ त 16,000 भन्ने त कुरै छैन। एउटा लेबर र स्टाफ सब स्टाफ सुपर स्टाफ टेक्निकल स्टाफ मेडिकल स्टाफको सेम यो हाजिराहरू चाहिँ यो बोनस चाहिँ त्यस्तो प्रकारले जोडिएको छ, यसले गर्दामा यो चाहिँ सन्तोषजनक छैन। र हामी केन्द्र कमिटीको बसेर अब यसको उचित छानबिन गरेर हामी व्यवस्थापनलाई भेटेर यसको यथार्थ कुरा के हो यो पत्ता लगाउनेछौँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि, यो जस्तै दार्जिलिङ अर्ग्यानिक टी कम्पनी प्राइभेट लिमिटेडको रम्बुक सिटस टी गार्डनबाट चाहिँ एउटा पत्र व्यवहार गरिएको छ कि त्यहाँ चाहिँ के भएको थियो भनेदेखि तपाईँहरूलाई सबैलाई विदित भएको हो कुरा हो कि सरकारले यसपटक 15% अनि 5% गरेर बोनस उयस गरेको थियो, तर त्यो गार्डन चाहिँ विगत केही दिनदेखि डिस्टर्ब थियो, मतलब खर्च नदिने, तलब नदिने, यो विभिन्न प्रकारको समस्याहरू हुँदाहुँदै अचानक मालिक बगानबाट म्यानेजरहरू सबै भागेको रातारात भागेको सूचना प्राप्त भएको थियो। र त्यस पश्चात हामीले धेरैवटा गार्डनमा गएर इन्क्वायरी पनि गऱ्यौँ र त्यो पश्चात फेरि एकल काँटी नीति यस्तो चाहिँ नहुनुपर्ने क्या, पछिबाट हाम्रो जिटिए चिफ प्रसले नै एउटा घोषणा गर्नुभयो कि रम्बुक सिटर्स यो जति पनि गार्डनहरू छ बन्सल ग्रुपै भनौँ है, त्यो गार्डनहरूलाई चाहिँ 20% बोनस दिने अनि दसैँ अगाडि 10% दिवाली अगाडि 5% अनि क्रिसमसको टाइममा 5% भनेर, तसो एक्चुअल त्यसको कुनै प्रकारको एग्रिमेन्टहरू पनि अहिलेसम्म प्राप्त भएको छैन। अनि त्यो कसले त्यसमा सिग्नेचर गरे त्यो पनि जानेको छैन। अनि अरूको गार्डनमा दुई किस्ती हुँदाहुँदै फेरि यो बन्सल ग्रुपको चाहिँ तिन किस्ती कसरी भयो, नम्बर वान कुरो,
नम्बर टू कुरो म्यानेजरहरू भाग्नुको अघिल्लो दिन हामीले विश्वस्त सूत्रबाट थाहा पाएको बेलुका मालिक पक्षसँग चाहिँ म्यानेजरहरूको चाहिँ मिटिङ भर्चुअल मिटिङ भएको थियो। त्यो भर्चुअल मिटिङमा चाहिँ मालिक पक्षले चाहिँ म कुनै पनि हालतले बोनस दिन सक्ने अवस्थामा छुइनँ भनेर भन्दाखेरि कतिपय व्यवस्थापकहरूले चाहिँ त्यसो भने हाम्रो के हुन्छ भने तिमीहरू आफ्नो रिस्कमा बस्नु सक्छौ भनेर भन्दाखेरि चाहिँ उनीहरूले रिस्क नलिएर भागेको विशेष गरी हामीले थाहा पायौँ। र फेरि अचानक फेरि दुई दिन पछाडि चाहिँ फेरि त्यो पैसा दिनु सक्ने स्थिति चाहिँ कहाँ भयो, कसरी आयो, अनि त्यो एग्रिमेन्टमा चाहिँ के छ त, कुन कुन डेट एउटा मेन्सन भएको हुनु पऱ्यो, कस कसले साइन गरेको हुनु पऱ्यो, त्यो रल वेजेसको के हुन्छ, रल पाउनुपर्ने मतलब सेलेरीको के हुन्छ, त्यो जम्मै कुराहरूमा चाहिँ अहिले जनता प्रायः नाखुस छ। र हिजोदेखि चाहिँ उहाँहरूले चाहिँ आफै आफ श्रमिकहरूले नै त्यहाँ गो स्लो भनेर एउटा 8 बजीदेखि 9 बजीसम्म कमान चाहिँ चलाउने तर गो स्लो भनेर काममा निस्किरहेको छन्। यसमा उहाँले चाहिँ चाहनुहुन्छ कि त्यो जुन डिटेल्स रूपमा लिखित रूपमा उहाँहरूलाई चाहिँ चाहि दिनुपर्ने है, यो जुन बोनसको भयो यो फर्स्ट इन्स्टलमेन्ट पायो, दोस्रो कहिले पाउने, कुन डेटमा पाउने, तेस्रो कुन डेटमा पाउने, त्यो कुराहरू भयो। अर्को ग्रेच्युटी जुन 2019 जुन पेन्डिङ छ त्यो एक करिबन रम्बुक सिटरसम्म मात्रै 100 जस्तो वर्कर्सहरूको त्यसको के हुन्छ होइन, अनि प्रोभिडेन्ट फन्डहरू जुन चाहिँ बुझाएको छैन अनि कतिजनाले अहिले रिटायर भएर पनि त्यो प्रोभिडेन्ट फन्डहरू मालिकले नबुझाएको खण्डमा कारणले गर्दाखेरि उनीहरूले विड्र गर्न सकेको छैन, यसको के हुन्छ, अनि दुईवटा फोर्टनाइटको वेजेसहरू गार्डनहरूको त्यो कहिले दिने, त्यसको एउटा डिटेल्स एक चाहिँ उहाँहरूले माग्नु हुँदैछ, स्टाफको सेलेरीहरू वर्कर्सहरूको है, अनि अरू जति पनि गार्डनबाट पाउने जुन पेन्डिङ जति पनि रकमहरू छ त्यो चाहिँ कहिलेसम्म दिने, यो विषयमा जबसम्म चाहिँ मालिक पक्षले स्पष्ट रूपमा लिखित रूपमा श्रमिकहरूलाई बुझाउँदैन तबसम्म गो स्लो भनेर चाहिँ उहाँले यो काम गर्ने भनेर चाहिँ उहाँले दिनु यहाँ हामीलाई जानकारी दिनु छ। त्यसले गर्दामा उहाँले हाम्रो प्रत्येक युनियनको सेन्ट्रल कमिटी साथसाथै डिएम एसपी पुलिस है र सांसद एमएलए सबैलाई नै पत्रचार गर्नुभएको छ र यसलाई हामीले पनि संज्ञानमा लिँदै हामी यसको निम्ति पनि अघि पहल गर्नेछौँ। अर्को कुरो यो बोनसको जुन प्रकारको मालिकहरूले अखिरकार त अहिले हामीले भन्दछौँ मालिकले जहिले पनि श्रमिकहरूलाई शोषण गर्छ र मालिक जहिले पनि यो बोनसको टाइममा उनीहरूले 8.3 दिन लाग्छ किनभने उनीहरूले भन्छ कि प्रडक्सन राम्रो छैन, सेल राम्रो भएन, एब्सेन्टिजमको कुराहरू गर्छ होइन, त्यसले गर्दामा हामी कहिले पनि दिनै सक्दैनौँ, 20% दिनै सक्दैनौँ भनेर भन्दाखेरि तर यसपटक अन्त धेरै 60% गार्डनहरूले 20% दिनु सक्यो त अन्त किन चाहिँ यो श्रमिकहरूलाई चाहिँ किन त्यसरी चाहिँ उयस गर्नु खोजेको, बार बार शोषण गर्नु खिचेको, दिनु सक्ने थिएछ खुसी साथ दसैँ अगाडि एट ए टाइम 20% दिन्छु भनेको भए सायद श्रमिकहरूको त्यो काम मा पनि एउटा राम्रो प्रकारको उयस हुने थियो होला, उहाँहरूले अहिले जोसले काम गर्ने थियो अनि उहाँहरूको बालबच्चाहरूलाई खुसी राख्नुपर्ने थियो। यो जम्मै कुराहरू लिएर चाहिँ हामीले सम्बन्धित विभागहरूसँग हामी लगातार लागिरहेका छौँ र केही दिन अगाडि मलाई अलिकति दुःख लागेको कुरा चाहिँ के हो भने त्यसले गर्दामा हामीले विगत 27 तारिक नै रेली गऱ्यौँ होइन, अनि हाम्रो स्वयं अध्यक्ष एडवर्ड जीले पनि त्यसलाई हामीलाई सहयोग गर्नुभयो र यो मालिकको बार बार वर्षैपछि सधैँभरि अहिलेदेखि नै धेरै वर्षदेखि अगाडि जुन प्रकारले शोषण गरिरहेको छ यो शोषणमा श्रमिकहरूमाथिको शोषणलाई देखेर चाहिँ उहाँले विरोध जनाउनु मालिकहरूको निम्ति विरोध जनाउनुलाई चाहिँ जुन ब्लड टी भनेर ह्याप्पी भ्यालीमा ब्लड उयस गरेर एउटा विरोध जनाउनु भएको थियो त्यसमा कुनै नेता गएर गङ्गा छर्ने काम अनि दुध छर्किने काम गरेको देख्दाखेरि एउटा हाँस उठ्दो कुरा क्या एकदमै अचम्म त्यो श्रमिकहरूलाई जुन पिर परेको उनीहरूले विरोध जनाएको
अनि उनले त्यो गङ्गा छर्नु भन्दाखेरि त्यो परेको खण्डमा त्यो श्रमिकहरूलाई एमएलए फन्डबाट कुनै सहयोग गरेको भए त राम्रो अहिलेसम्म ती एमएलएले चाहिँ यो बन्द कमानको निम्ति जुन शोषण भएको टी गार्डनहरूको निम्ति र जुन जुन गार्डनमा मालिकहरूले हाम्रो श्रमिकहरूलाई शोषण दुनियाँभरको शोषण गरिरहेको छ, कसैले के अरे घर छोड्नुपर्छ भनेर नोटिसहरू गरिरहेको छ, कसैले के गरिरहेको छ, त्यो जम्मै जम्मै विषयमा चाहिँ त्यो एमएलएहरूले चाहिँ कुन दिन कहाँ बोलेको छ, कहाँ लेखापढी गरेको छ, तर खालि उल्टे गगन छड्केर अर्कालाई विरोध जनाउनु त्यो चाहिँ यो के अरे एउटा नेता भएर चाहिँ सुहाउँदैन। त हामी त्यसको चाहिँ घोर खण्डन गर्छौँ, हामी विरोध गर्दैछौँ। हामी हाम्रो पक्षबाट पनि अझै श्रमिकहरूलाई त्यस्तै प्रकारको शोषण हुन्छ भने हामी ट्रेड युनियनको पक्षबाट ब्लड टी त होइन हामी के टी गर्छौँ त्यो चाहिँ समयले बताउँछ। अनि त्यति बेला पनि तपाईँ गतै छर्किबस्नुहोस् र यही कुराहरू छ। र आज हामी विशेष गरी तल गार्डन लेबरमा हामीले साथीहरूलाई दिएको छौँ, साथीहरूले आफ्नो गार्डन लेबरको साथीहरूले त्यहाँ जनताहरूलाई सम्झाउने अनि त्यसको यथार्थ कुरा बुझ्ने म्यानेजरहरूसँग बसेर त्यसको समाधानको निम्ति के कसो हुन्थ्यो त्यसको जानकारी माग्ने काम गर्दैछ। अझै पनि प्रायः प्रायः बनसलको यो टी दार्जिलिङ टी अर्ग्यानिक टी कम्पनीको जम्मै गार्डनमा सबै म्यानेजरहरू आइसकेको छैन, कतिवटा गार्डनमा आजसम्म म्यानेजर आउन सकेको छैन, सायद उनीहरूलाई त्यही होला शङ्का लागेको होला। र यो समाधान चाहिँ स्थायी समाधान होइन, भोलिको दिनमा यसले अझै ठुलो रूप लिनेछ। यो किनभने यो मालिकहरूको जुन शोषण छ त्यसै कारण म्यानेजर भागिरहेको छ। उसले यदि सही रूपमा राम्रो प्रकारले स्पष्टसँग एग्रिमेन्ट गरेर साइन गरेको भए सायद आज सबै त्यो एग्रिमेन्ट लिएर म्यानेजरहरू आफ्नो आफ्नो क्षेत्रमा जाने थियो होला। र म यहाँबाट यो हाम्रो हेल्थ तनेटुवा च्याबारी श्रमिक सङ्घको पक्षबाट चाहिँ यो अनुरोध गर्दछु कि मालिकहरूले अथवा हाम्रो जिटिए चिफ प्रशासक महोदयले यो त्यो जुन रम्बुक सिडर्सको निम्ति बोनसको जुन एग्रिमेन्ट भएको छ र कस्तो प्रकारको एग्रिमेन्ट भएको छ त्यो डिटेल्सहरू डिटेल जति यहाँ श्रमिकहरूले माग्नु भएको छ त्यो त्यसको आधारमा चाहिँ विस्तृत रूपमा लेखेर श्रमिकलाई बताइदिनु भयो भने श्रमिकहरू सायद सन्तुष्ट हुन्छ र हामी चाहन्छौँ हामी इन्डस्ट्री पनि बचाउँ र श्रमिकहरू पनि बाँच्नुपर्छ। र यही भन्दै मेरो भने यस धन्यवाद।